उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट अच्युत घिमिरेको नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। श्रुति सम्वेकमा हामी वरिष्ठ लेखकहरूका उत्कृष्ट कृतिहरू वाचन गर्छौं। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी दरबार बाहिरकी महारानी लिएर आइपुगेका छौं। नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानी हामीले विगत 2 श्रृंखलादेखि उज्यालो 90 नेटवर्कको श्रुति सम्वेकमा प्रस्तुत गर्दै आएका छौं। आज यसको तेस्रो श्रृंखला अब वाचन शुरू हुन्छ पृष्ठ 56बाट। उजेली दिदीको कथा सुनेपछि मलाई गहिरो पोखरीमा धकेलीको अनुभव भयो। मलाई सास फेर्नै मुस्किल पर्न थाल्यो। सुकेको जिब्रोलाई लटपट्याउँदै बिस्तारै उनलाई सोधे, के गर्ने होला त दिदी, मेरो पनि त्यही गति हुने भयो त? उनले फेरि अनुहारमा उही उदास र कायरता मिसाउँदै खिन्न स्वरमा बोलिन्, त्यस्ता घटना नदेखेको भए पो म तँलाई साहसको आड दिन्थे। हेर, समयको क्रूरतासँग कसैको केही पनि लाग्दैन। पुस्ता न पुस्तादेखि बगेको रगतमा तेरो सानो बिन्ती भाउले काम गर्दैन। उनीहरूका नुन पानी खाइएको छ। उनीहरूकै आश्रयमा छौं। के बच्चा बसिसकेपछि पनि बच्चा मेरो मात्र हो र? उनीहरूलाई बच्चाको त माया होला नि। मेरो अर्को आशाको त्यान्द्रो फेरि उतैतिर गयो। उनीहरूसँग गोडा छन् भने जुत्ताको के फिक्री? उनले विचित्रको उदाहरण प्रस्तुत गर्दै मतिर हेरेर बोलिन्, उनीहरूलाई जुत्ताको कमी कहिले हुन्छ? यो धरती, यो आकाश, सबै जनता नै उनीहरूका। उजेली दिदीको भयानक प्रविष्टिपछि मेरो शरीर डरले रातो हुँदै आयो। मैले चारैतिर संकट नै संकट देख्न थालेँ। अनिश्चित भविष्यमा आफूलाई एक्लो ठान्न थालेँ। लौ न दिदी, केही उपाय छ भने बताऊ। मेरो काल त नजिकै आयो जस्तो छ। मलाई पनि मार्छन् कि? मेरो आत्तिएको अनुहार र कष्टकर स्वर सुनेर उजेली दिदीको दिमाग पनि त्रस्त भएर डुब्न स्वाभाविक थियो। उनी पनि वाक्क बनिन्। तर उनले यसलाई आफ्नो करुणा सँगसँगै गल्ती मेरै देखाइन्। गीता, अनुचित काम तँबाट भइसकेछ। तैँले त्यो गर्नै नहुने काम गरिस्। तर अब बुद्धिले काम लिनुपर्छ। आफ्नो जीवको माया कसलाई पो लाग्दैन र? आफ्नो कालका ढोका आफैले उघार्ने मूर्खता नगर्नु। त भोलि नै दरबार छोडेर भाग। तेरो कल्याण त्यसैमा छ। यिनीहरूले तँलाई बाँकी राख्दैनन्। आफ्नो ज्यान मार आफै नबन। आफ्नो जीव छ भने यस्तो जाबो दरबार कति भेटिन्छन् कति। बरु म तँलाई सहयोग गर्छु। काठमाडौँमा राणाजीका थुप्रै दरबारहरू मैले चिनेको छु। तँ हिँडिहाल। रातो दिनको नाना थरी सोचेर जीव सुकाउनुभन्दा बेलैमा बाटो सफा गर्नु। मैले सावधानीसँग उजेली दिदीको मप्रतिको कृपालाई पढेँ। उनको स्नेहका मलमहरू राम्रोसँग मेरो शरीरमा भिजेका थिए। तर मेरो आशयको फाइदा मात्र होइन, डासँग पनि उनको मिलेमतो भइसकेको थियो। मप्रति महेन्द्र सरकारको अनुरागमा उनले धेरैजसो ईर्ष्याका अंकुशले मलाई पनि लिन चाहेकी थिइन्। महेन्द्र सरकार र मेरो हिमसिम उनलाई मन परेको थिएन। झन् अहिले बच्चा नै पेटमा छ भन्ने थाहा पाएपछि उनको द्वेष एकाएक पहाड चढेको थियो। उनलाई मेरो सामिप्य दरबारतिर बढेको मन परेको थिएन। यही वस्तुस्थितिको बोध भएर नै तीव्र स्वर निकाल्दै ठूला ठूला आँखा पारेर बोले, दिदी, म मर्न तयार छु, तर दरबार छोडेर भाग्दिन। एक बारको जिन्दगीमा एकपल्ट मरेर जानु छ भने विद्रोह गरेरै मर्छु। आखिर मेरो गल्ती के छ र भागौं? गल्ती गर्ने महेन्द्र सरकार, म किन भाग्ने? मैले आफ्नो संघर्षको हात कडा रूपमा एक्कासी देखाएपछि उजेली दिदी उठौँ कि बसौँ भइन्। भयभीत हुँदै मेरा छेउ आइन् र च्याठिएर सोधिन्, तँलाई ज्यानको माया छैन? लौ न, के भन्छे यो? छैन। मैले फेरि आफ्नो भयानक निर्णय सुनाएँ। मेरो यो पेटको बच्चाको जन्मिने अधिकार यही दरबारमा छ। म भाग्दिन। म काँतर बन्दिन। यसको बाबु महेन्द्र सरकार नै हुन्। म संसारको सामु यो सत्यता देखाएर छाड्छु। म बच्चा त होइन नि। म ढोका ढकढकाउँदै महेन्द्र सरकारलाई खोज्न कहिले गइन। उनी नै आएका थिए। मैले धेरैपल्ट नै रित्तो फर्काएकी थिएँ। यसमा उनैको जोड थियो। मेरो कठोर चुनौती सुनेपछि उजेली दिदीको प्रयासको छनक साम्य भएर सुक्यो। उनले अझ बढी जोड गर्न सकिनन्। उनलाई लाग्यो होला म सानोतिनो तर्साइले गल्दिन। म फेरि बोल्दै गएँ, दिदी, अर्कोको बुद्धिले राजा हुनुभन्दा आफ्नो बुद्धिले जोगी हुनु उत्तम भन्छन्। मलाई दरबारबाट भगाएर राजा बनाउन नखोज। मलाई यस्तो काँतर बन्न नदेऊ। म आफ्नै बुद्धिले खरानी भएर भस्म हुन चाहन्छु। तर भाग्दिन। नरिसाऊ। म दरबार छोडेर जान्न। यसमा उनको केही पनि प्रतिक्रिया आएन। केही बेर कोठा सुनसान भयो। त्यही बेला बाहिरबाट ढोका ढकढकाएको आवाज आयो। साथमा महिला आवाज पनि आयो, उजेली ढोका खोला त। म हत्तपत्त पछाडिको ढोकाबाट बाहिर निस्केर आफ्नो कोठामा गएँ, किनकि मलाई तिनीहरूसँग सवाल जवाफ र आत्मसमर्पण गर्नु थिएन। आफ्नो बुद्धिले जोगी हुन्छु भनेर उजेली दिदीलाई चुनौती त दिएँ, तर त्यो त्यति सहज थिएन। मलाई निकै शक्तिको जरुरत थियो। मेरो पेटलाई महेन्द्र सरकारबाट स्वीकार हुन्छ वा हुँदैन भन्नुभन्दा पनि मेरो जीव नै कतिको सुरक्षित छ भन्ने चिन्तामा थिएँ। एउटी नारीले आफ्नो भ्रूणलाई यस पृथ्वीसँग साक्षात्कार गराउन नसक्नु जतिको लाचारी केही पनि थिएन। नारीको धर्म बाध्यता होइन। मेरो अन्तस्करणमा यिनै हिंता र कायरताहरू अटसमटस गरेर सलबलाइरहेका थिए। मैले सबैभन्दा पहिला महेन्द्र सरकारलाई नै यथार्थताको बोध गराउने निर्णय गरेँ। पाले पुण्य मारे पाप भनेर जग्गे घुमाएर बिहे नगरे पनि, सिउँदोमा रातो सिन्दुरले नरङ्क्याए पनि हामी बीच प्रतिज्ञा थियो।
अभिव्यक्ति थियो। त्यस्तो अभिव्यक्तिमा र प्रतिज्ञामा अरूले भगवानलाई साक्षी राखेका हुन्छन्, पण्डित बोलाएका हुन्छन्, तर हामीहरूले विश्वासलाई भगवान मानेका थियौँ, आत्मालाई कसेका थियौँ। मलाई पक्का थियो कि यज्ञमा गरेको शपथ केवल दुनियाँलाई देखाउन गरिएको हुन्छ, त्यो बनावटी हुन्छ। तर नारी र पुरुष बीचको स्वेच्छामा कसिएको अठोट कहिल्यै फुस्कन सक्दैन, दिगो हुन्छ। म महेन्द्र सरकारलाई खोज्दै हिँड्न थालेँ, तर महेन्द्र सरकारसँग सानो भेटमा त्यस्तो गहन कुराको बोध गराउन सम्भव थिएन। मलाई निकै गहिरो एकान्तको जरुरत थियो भने साहसको पनि खाँचो थियो। म त्यही संयोगलाई पर्खेर बसेँ, तर त्यति बेलाको राजनीतिक बिगबिगीले महेन्द्र सरकारका करिलो टाउकोमा गह्रौँ बोझ झुण्डाइदिएको थियो। समयको अन्तरालसँगै उहाँसँग ठूल्ठूला उत्तरदायित्वहरू थिए। उहाँका कूटनीतिक सुझबुझका नसाहरू बढिसकेका हुनाले खुब राजनीतिक भ्रमण हुने गर्थ्यो। उहाँलाई बेलाले पाको बनाएको थियो, तर म दिन गन्दै थिएँ। मेरो छटपटी बढ्दै थियो, किनकि मेरो पर सर्ने पालो रोकेको धेरै भइसकेको थियो भने वाकवाकी चरम सीमामा। खाएको चिज पेटमा अड्दै अड्दैन थियो। साँझतिर कोही पुरुषको छाया देखे पनि उहाँकै स्वरूप अगाडि आउँथ्यो। लोग्ने मान्छेको स्वरै सुन्न हुन्न थियो। म झस्किहाल्थेँ। म उहाँलाई भेट गर्न हतारिएँ। भेट हुन नसकेपछि ठूलो शङ्काको पहाडहरूले मलाई घेर्दै ल्याउँथे। डरले मेरो काम छोड्थ्यो। महेन्द्र सरकार महिनौँ हराउने त होइनन्, सधैँका लागि मलाई बिर्सने त होइनन्। समयक्रमले मलाई उल्टो गरी बगाइदियो। पहिला पहिला उहाँ लुकी लुकी मेरो कोठामा आइबक्सन्थ्यो। उहाँलाई मेरो वरिपरि लुटपुटी नमान लाग्थ्यो। उहाँको धेरैजसो समय मसँग हुन्थ्यो। म सकभर भाग्ने कोसिस गर्थेँ, तर अहिले ठिक उल्टो हुन गयो। उहाँ कहिले आइबक्सेला भनेर म नै बाटो कोर्न थालेँ, पर्खन थालेँ। धेरै दिनै नदेख्दा डर लाग्थ्यो, कतै महेन्द्र सरकारले मलाई अर्को दोष लगाउने त होइनन्। पछि थाहा लाग्यो उहाँ केही दिनको लागि तराईतिर सवारी भएको रहेछ। फर्केको भोलिपल्ट उहाँसँग सामान्य देखादेखमा नै त्रासले छोपिहाल्यो। वस्तुस्थिति खुलाउने आँट आएन। धेरै बेर नै मनलाई बोजिलो बनाउँदै कोठातिर फर्किएँ। केही दिनपछि रात निकै छिप्पिसकेको थियो। महेन्द्र सरकारको सवारी मेरो कोठामा भयो। बिल्कुल पहिलेकै रूप लेखाएर, पहिलाकै आकांक्षा लिएर। अघिपछि लामो बिछोडपछि काठमाडौँ सवारी भएको दिनमा नै एउटा कसिलो र रमिलो बहार ल्याउँदै मेरो कोठाको ढोका टकटकाउने यतिका दिन वास्तै नगरेको देख्दा मेरो अड्कल निकै उदास थियो। मेरो चेतनाले मलाई महेन्द्र सरकारको स्वरूपमा घृणाले खुट्टा हालिसकेको थियो। तर यो मध्यरातको प्रवेशले म ढुक्क भएँ। मलाई अति खुसी लाग्यो। मेरा शङ्काका बादलहरू बिनासिती बाक्लिएका रहेछन्। उहाँलाई मेरो पेटमा बच्चा रहेको कुनै सुइँको नै रहेनछ। उहाँ भागी बक्सेको होइन रहेछ। कोठामा बस्ने बित्तिकै एउटा निरीह मुस्कान मतिर चिप्लाइ बक्स्यो र टुस्सुका खाटमा बसी बक्स्यो। तराईतिर घाम चर्को रहेछ कि कस्तो कालो भइ बक्सेको, मैले त अस्ति दिउँसो चिन्नै नसकेको। मैले नै कुराको थालनी गरेँ। कहाँ देख्यौ र, तराईतिर कहिले घाम चर्को हुँदैन र? महेन्द्र सरकारका दुईवटा प्रश्नहरू एकैसाथ आएर ओठहरू खिस्स उग्रिए। हजुरलाई पो वास्ता छैन, आजकल के हो के? एक रात मात्र नदेख्दा पनि वर्षौं बितेको जस्तो लाग्छ। अस्ति हजुरमुमासँग बैठक कोठामा गफ गरिरहँदा म त्यहीँ बाहिर थिएँ नि। हजुरले देखि बक्सेन, पछाडिबाट को केटो होला यसरी महारानीसँग खुलेर गफ गर्ने भन्ने शङ्का गर्दै थिएँ। हजुर पो होइबक्सिँदो रहेछ। मैले त सुरुमा चिन्नै नसकेको। तराईतिर खुब रमाइलो भयो होला, कस्तो अनुहारको रङ नै बदलिएछ। म लाडिँदै बोल्न थालेँ। त्यता केटीहरू भेटिँदा रहेनछन्? मलाई थाहा थियो महेन्द्र सरकारको ओठहरू खिस्सा हाँस्दै उग्रिनुको मतलब उमङ्गको अभिव्यक्ति प्रस्तुत गर्नु हो। पहिला पहिला यस्तै उमङ्गयुक्त मुस्कानमा याचनाहरू अधीर भएर प्रष्ट हुन्थे। म छातीबाट अट्टाइ नअट्टाइ आएको अत्यासलाई घुटुक्क निल्न बाध्य हुन्थे। आज फेरि त्यही प्रतीक्षा मेरो अगाडि प्रस्तुत भयो, तर म पूर्व अठोटमा थिएँ। यसपटक समर्पणका परिकारहरू सर्वसुलभ तरिकाबाट पस्किन्न। धेरै दिनदेखिको मनको छटपटीलाई आज पाखा लगाउनु छ। तर अहिले उहाँको अनुहार देख्दा टिट लागेर आयो। देशको युवराज भएर पनि एउटा सुसारेको अगाडि खिस्स दाँत देखाउन कतिसम्म शरमारा, कतिसम्म नीच। फेरि मलाई निहित शक्तिप्रति गौरव लाग्दै आयो। जस्तो सुकै गँवार अशिक्षित महिला भए पनि कति आकर्षक छ अघि। त्यति टाढाको भ्रमण गरेर आए पनि, नाम कमाए पनि नोकर्नी कहाँ नआई सन्तोषै नहुने त्यस्तो ठाँटसँग हिँड्ने युवराज महाराजलाई पनि घुमाई घुमाई दुवाली हाल्न सक्षम छु। ठामको ठाम अड्याउनमा दक्ष छु। तर अहिले त्यो गौरवमा म गम्मक फुलिन। अनिष्ट कालो बादलसँग सम्झौता गरिहाल्न उत्सुकता देखाइन। बरु आफ्नामा निहित शक्ति प्रदर्शन गर्ने निर्णय गरेँ। यसैमा फेरि भविष्य चहकिलो थियो। यो मेरो लागि अनिवार्य पनि थियो। त्यति बेला उहाँका इच्छाहरू जति हतारका साथ उम्रिरहे पनि मैले आफ्नो कुरो नसमाती भने। गम्भीर भएर भने, सरकार, हजुर मेरो कोठामा घरि आउँदा मलाई केही समस्या छैन। मलाई बानी परिसक्यो। हामीहरूले सारा दुनियाँलाई पनि छलिरहेका छौँ। हाम्रा इच्छाहरू पूरा भएका छन्, तर प्राकृतिक नियमले चाहिँ हामीलाई नछाड्ने भएको छ। समातिसक्यो। जगतलाई छले पनि प्रकृतिलाई छल्न सकिँदो रहेनछ। कसले समात्यो? के भयो? उहाँ अलि त्रसित हुँदै मतिर पुलुक हेरेर बोली बक्स्यो। सरकार, मैले साहस बटुल्दै बोल्न सुरु गरेँ। मेरो पर सर्ने पालो रोकिएको धेरै भइसक्यो। वाकवाक पनि बढ्दैछ। खाएको कुरो पेटमा अड्दै अड्दैन। रिङ्गटा लाग्न सुरु भएको छ। जिउ थाकेको जस्तो हुन्छ। सधैँ कमजोर अनुभव गर्छु भन्दै छेउमा थचक्क बसेँ। मेरो गुनासो र थचक्क बसाएपछि मैले देखेँ उहाँको अनुहारमा नराम्रा गाठाहरू परे। आँखा काप्रो पार्दै भान्सातिर टाउको घुमाएपछि बोली बक्स्यो। किन?
तिम्रो कोठामा खानेकुरा छैन? म भोलि भान्सेलाई भन्न लगाएर चामल दाल पठाइदिन्छु। खानेकुरा नभएपछि पहिले भन्नुपर्छ नि, भोकै बस्नुहुन्छ? दरबारमा त्यतिको थुप्रो खानेकुरा छन्, तिमी चाहिँ भोकै बस्ने? होइन सरकार, खाना खान नपाएर कमजोर भएकी होइन, म त व्यथाको अर्को पाटोमा आक्रान्त छु। यसमा खानेकुरोभन्दा आश्रयको खाँचो छ। यसका लागि हजुरले सहारा दिइबक्सियोस्। मेरो व्यङ्ग्यात्मक अभिव्यक्तिमा उहाँको ज्ञान गोचर हुन सकेन। उहाँलाई रिस उठेछ। यही आक्रोशले खुम्च्याएको निधारका धर्काहरू बाक्लिँदै गएर मुख बाङ्गो बनाउँदै बोली बक्सियो। गीता, तिमीलाई सन्चो छैन? वैद्य बोलाउनु पर्यो, म औषधि गर्छु। होइन भने किन कुरोलाई जाल बुनेर राखे कि? जहाँ लगेर पनि औषधि गराउँछु। धन्दा नमान, के भएको भन त? मैले गम्भीर भएर बोल्न सुरु गरेँ। पर सर्नु रोकिनु, वाक लाग्नु महिलामा मात्र हुने यी लक्षण हुन्। तर पुरुषले यसलाई आत्मसात गर्नुपर्छ। यो मर्मलाई बुझिदिनुपर्छ। यो पाठशाला गएर लिने शिक्षा पनि होइन। त्यति भनिसकेपछि हजुरले बुझ्नुपर्ने हो सरकार। तर महेन्द्र सरकारको मस्तिष्कमा यसको जानकारी भयो जस्तो लागेन। यस सम्बन्धी उहाँ निरीह भयो कसैको मैले अनुभव गरेँ। पुलुक्क उहाँको अनुहार हेरेँ। उहाँको अनुहार विवेकप्रष्ट थियो। सायद उहाँ अनभिज्ञ नै होइबक्सन्थ्यो। धेरै बेर नै भित्तामा हेरेर टोलाएपछि मैले मुटु दह्रो पारेर बताएँ, सरकार, म अब हजुरकी श्रीमती भएँ। हजुरको बच्चा मेरो पेटमा छ। केही महिनापछि त्यो बच्चाको जन्म हुन्छ। हजुर बाबु बन्नुहुन्छ, म आमा बन्छु। अब हामीहरू बीचको सम्बन्ध जति गोप्य गराउन खोजे पनि यो संसारले देख्ने भयो। अब हामीहरू, मेरो कुरालाई बिचैमा काट्दै महेन्द्र सरकारको मुखबाट एक्कासी पीडाको निश्वास बाहिर निस्कियो। अब के गर्ने त गीता? बच्चा रहिसकेछ अघि, के उपाय छ? मैले थाहा पाइसकेको थिएँ कि उहाँको मुखबाट निस्केको निश्वास र असहायमा बनेको अत्यास लाग्दा रेखाहरूले घृणा र तिरस्कारको जन्म भइसकेको छ। उहाँका अपराधपूर्ण आँखाहरू स्थिर छन्, तर मेरो चतुर मस्तिष्क पूर्ण तयारीमा बसिसकेको थियो। भित्रभित्र कठिन परिस्थितिलाई पनि सामना गर्ने दृश्य म भित्र नाच्न थाल्यो। त्यति बेला मेरो दिमागमा धिक्कारको एउटा फिलुङ्गो पनि फुत्त देखा पर्यो। कस्तो कच्चा पुरुषसँग सम्बन्ध बस्न गएछ। महेन्द्र सरकारका फुङ्ग उडेको अनुहार हेरेँ। त्यस्तो काँचो मान्छे, त्यसमा पनि होसबास उडिसकेको थियो। तत्काल मेरो मुखबाट कुनै प्रतिक्रिया हुन सकेन। म आफै सुसारेँ। त्यसमा त्यस्तो कच्चा उमेरकोसँग सम्बन्ध गाँसिएको म समेत अन्यलमा पर्न थालेँ। धेरै बेरको सन्नाटापछि गम्दै बिस्तारै बोले, सरकार, म पो के भन्न सक्छु र? गल्ती हामीहरूबाट भइसक्यो। जुन गल्ती हामीहरूले मिलेर नै गरेका हौँ। मलाई पहिले थाहा थियो अवश्य यो सङ्कट आउँछ। त्यसबेला मैले हजुरलाई सम्झाएको पनि थिएँ। तर त्यसबेला हजुरमा विवेक रहन सकेन। खै कुन्नी केले लट्ठ्याएको थियो। हजुरलाई भविष्यको वास्ता भएन। यो सङ्कट नआउन विभिन्न उपायहरू पनि थिए होलान्, तर हेलचेक नै गरिबक्सियो। मेरो लामो गन्थन सुनेपछि महेन्द्र सरकार खाटबाट उठिबक्सियो। एकछिन डोलाइबक्सियो। उहाँको दिमागमा केही नयाँ योजना प्रस्फुरण भए जस्तो आँखाहरू चकिला भए। तर मेरो नजिकै आएर बोलिबक्सियो, त्यसो भए मुमासँग सल्लाह गरौँ त? अवश्य उहाँबाट राम्रो उपाय आउन सक्छ। उहाँको कुरा सुन्दा जिउ डरले सरङ सुरुङ भयो। मुटुको धड्कन बढ्न थाल्यो। जङ्गिँदै बोल्ने सुरु गर्दै थिएँ। फेरि भित्र मनमा हाँसो पनि उठ्यो। धन्य तिम्रो बुद्धि, कस्तो कच्चा बुद्धि। कड्केर बोले, दत, यस्तो कुरा पनि बुबा आमालाई भन्नुहुन्छ? यो लुकीलुकी गरेको काम बाहिर भन्दै हिँड्ने दुनियाँले के भन्छन्? गुपचुप गरेको काम गुपचुप नै सकार्नुपर्छ। यसको उपभोग पनि आफैले गर्ने हो, जिम्मेवार पनि आफैले वहन गर्नुपर्छ। यस्ता समस्याहरू आमा बाबुको सल्लाहबाट समाधान हुँदैन। उनीहरू यसमा बेग्लै स्वभाव लिएर देखा पर्छन्। आफूभन्दा तलको केटीसँग यस्तो सम्बन्ध राखेको मन पराउँदैन। यसपल्ट उहाँको अनुहारमा घृणा र तिरस्कारको जन्म भइसकेको थियो। मैले उहाँको अनुहार अध्ययन गरेपछि अझै थाहा पाएँ। उहाँमा काम वासनाले बनाएको विचित्रको उत्तेजना उम्लिरहेको थियो। उहाँ आफ्नो अदृश्य तृष्णालाई एकाएक सजीव बनाउँदै मेरो नजिकै आइबक्स्यो र निष्कपट भावना देखाउँदै बोलिबक्स्यो, गीता, तिम्रो पेटमा बच्चा छ भने के भयो त? त्यसको अवश्य जन्म हुन्छ। छोरो रहेछ भने देशको राजा भन्छ, छोरी रहेछ भने राजकुमारी। म अति खुसी छु। तिमी धन्यकी रहेछौ। मेरो तिमी जस्ती भाग्यमानीसँग सम्बन्ध रहन गएको छ। तिमी अब चिन्तै नगर। म यो बच्चालाई पूर्ण रूपमा आफ्नो जिम्मामा जन्माउँछु, बढाउँछु, पढाउँछु। तिमी पक्कै रानी बन्छौ। यो दरबार तिम्रो हो। उहाँको कुरो सुनिसकेपछि म दङ्ग परेँ। जिन्दगीमा पहिलोचोटि थाहा पाएँ कि पुरुषहरू यतिसम्म धूर्त हुँदा रहेछन्। आफ्नो क्षणिक प्यास मेटाउन जस्तो सुकै कसम खान पनि तयार, जस्तो सुकै लोभ देखाउन पनि ठिक्क। दान दक्षिणा बनी बनाऊ। मलाई पुरुषप्रति निकै घृणा लागेर आयो। महिलाहरूलाई पुरुषहरूले बनाएको बुद्धुप्रति आफैलाई अपमानित भएको महसुस भयो। त्यति उच्च स्तरका डरलाग्दा चाहनाहरू मेरा थिएनन्। मेरा इच्छाहरू ती हुँदा पनि होइनन्। मैले दरबारको सत्यानाश पनि चिताएको थिइनँ। के को उहाँले मेरो छोरालाई राजा बनाउने, के को मेरो छोरी राजकुमारी भएर दरबारमा ओहोर दोहोर गर्ने, के को मलाई रानी बनाउने। ती सबै त्यति बेला आफ्नो तिर्खा मेटाउने म प्रति देखाइएको झुटो आश्वासन मात्र थियो। ती चाहना प्राप्त गर्न महेन्द्र सरकारको पेट बोक्नु मेरो पूर्ण नियोजित पनि थिएन। त्यसैले उहाँको आश्वासनलाई मैले पत्याउने कुरा पनि थिएन र पत्याउने चेष्टा पनि गरिनँ। मेरो चाहना त मेरो पेटमा भएको बच्चा महेन्द्र सरकारले स्वीकार गरिदिए मात्र पुग्थ्यो। छोरा भनेर बोलाइदिए मात्र पुग्थ्यो। केही बेरपछि अपमानमा अर्धमुस्कानको लोप लगाउँदै बोले, सरकार, ती मेरा चाहना होइनन्। ती चाहना राख्ने मेरो हैसियत पनि छैन। त्यस्तो आकांक्षा राखेर दरबार तहस नहस भएको देख्न पनि चाहन्न। आफ्नो क्षमताभन्दा बढी इच्छा राख्यो भने मानिस मूर्ख हुन्छ। मलाई मूर्ख बन्नु छैन। रानी हुन पाउने अधिकार अरू कुनै महिलाको हो। त्यसलाई म हस्तक्षेप गर्न चाहन्न।
औकातले भ्याएसम्म मात्र आशा लिनुपर्छ। रानी बन्ने मेरो औकात छैन, आशा छैन। मेरो अप्रत्याशित ढंगको चाहना सुनिसकेपछि महेन्द्र सरकारको आत्मग्लानी अवश्य बढ्यो। उहाँ मेरो नजिकै आइबक्स्यो र मेरो हात समाति बक्स्यो अनि मिठो शैली भाव दिएर सोधी बक्स्यो, भन त गीता, तिमीले खोजेका कुराहरू के हुन्? ती सबै पूरा गरिदिन्छु। म तिम्रा चाहनाहरूलाई सम्मानजनक ढंगले प्राप्त गराइदिन्छु। तिमीलाई कुनै वस्तुको पनि कमी हुने छैन। तिमीले अहिले पाउनेछौ। दिनका दिन मासु भात, लत्ता कपडा, गरगहना, पैसा तिमीले भने जति पाउनेछौ अहिले। म राजाको छोरो, तिम्रै अगाडि छु भने तिमीलाई केही कुराको खाँचो हुन्छ? चिन्तै नगर। मैले चनाखो हुँदै बोले, सरकार, अहिले पूरा गर्नु पर्दैन। अहिले पूरा गर्नुपर्ने मेरो चाहना पनि होइन। मलाई सबै कुरा पुग्दो छ। खाना लाउन बस्नुमा मलाई दुःख छैन, काममा पनि दुःख छैन। म कहिले भोकै सुत्दिनँ, च्यातिएको लुगा लगाएको छैन। दरबारमा सबैले माया गरेकै छन्। भन न त, के माग हुन् तिम्रा? तिमीलाई के चाहिएको छ? कहिले पूरा गर्नु पर्यो? महेन्द्र सरकार मलाई धकेल्दै मैतिर आइबक्स्यो। सरकार, यो बच्चाको जन्म सकुशल दरबारमा नै होस्। दरबारमा नै यसको पालन पोषण र वृद्धि होस् अनि म चाहिँ जिन्दगीभर हजुरको सेवा गरेर दरबारमा नै बस्न पाऊँ। मैले थप्दै गएँ, मलाई रानीको आसन चाहिएको छैन, केवल दासी नै हुन पाऊँ। हैसियत नभएको मानिसले ठूला ठूला सपना देख्यो भने त्यही सपनाले पोल्न थाल्छ। मलाई जगन्य माग राख्न आउँदैन। केवल हजुरले यो बच्चाको बाबु स्वीकार गरिबक्स्योस्। यसलाई युवराज युवरागी बनाउनु पर्दैन। बोल्दा बोल्दै मेरो आँखाहरू रसाउँदै आए, आँसु बिस्तारै बग्न थाले। म घोक्क रुन थालेँ। महेन्द्र सरकारलाई मेरो दयनीय अवस्थाले भावविभोर बनाउनु स्वाभाविक थियो। उहाँ मेरो झन् नजिक आएर मसँगै टाँसी बक्स्यो र मेरो कुममा हात राख्दै जोसिलो भएर बोली बक्स्यो, दत्त, त्यस्तो जाबो मागेको लागि पनि आँसु चुहाउनु पर्छ? ती त माग्नै होइन, ती त स्वतः आफ्ना प्रक्रिया हुन्, तिम्रो अधिकार हो। यो बच्चा नारायणी दरबारमा नजन्मिए कहाँ जन्मिन्छ र तिमीले आँसु चुहाउनु पर्यो? उहाँले जोड गरेर फेरि बोली बक्स्यो, तिमीले चाहेसम्म हाम्रो सन्तानको जन्म यही दरबारमा हुन्छ र त्यसपछि दरबारको कुनै पनि कोठा कोठा भित्ता भित्ता चार्ने उसको अधिकार हुन्छ। उसले दरबारको पूर्ण रूपमा उपयोग गर्न पाउँछ। नारीको मन जित्ने धेरै कसरत गर्नु पर्दैन। उनीहरूको हृदय कोमल बनाउन ठूलो ममताको लेप लगाउन पनि जरुरत छैन। स्नेहका ससाना रङहरू पोते मात्र पनि अधिकांश अजोरीपन सामसुम भएर सेलाउँछ। उनीहरूको अडान बिल्कुलै प्रष्ट हुन्छ। मलाई पनि त्यस्तै भयो। महेन्द्र सरकारको झिनो आश्वासनले ठूलो विश्वास दिलायो। मलाई त्योभन्दा अगाडि बढेर मौका छोप्ने आँट आएन। अटेरी हुन मन लागेन। धेरै बेर नै नबोली महेन्द्र सरकारको अनुहार हेरिरहेँ। कोठा धेरै बेर चकमण्ड भयो। त्यो निशब्द संकेतलाई महेन्द्र सरकारले मुसुक्क हाँसेर ग्रहण गरिबक्स्यो। हलुका तवरले कोठाको बत्ती निभाइबक्स्यो र लुसुक मतिर टाँसी बक्स्यो। बिहानी पख मात्र महेन्द्र सरकार दरबारतिर गइबक्स्यो। कार्यक्रम श्रुति सम्वेकमा हामीले अहिले सुनिरहेको वाचन नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानीको वाचन हो। यसको बाँकी अंश केही बेरमा वाचन हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। महेन्द्र सरकारलाई यथार्थको चित्रण गराइसकेपछि पनि मेरो मनको अटेस मटेसमा कमी आउन सकेको थिएन। मेरो भविष्य र भाग्य त्यत्तिकैमा टुङ्गिने मैले अन्दाज गरिन। त्यो रात मेरो प्रस्तावमा महेन्द्र सरकारले आफ्नो वचनमा जतिसुकै दृढताको गाँठो कसे पनि भोलिको स्थिति बोधको पीडा र वेदना प्रचण्ड भएर मेरो छातीमा पोखिरहेको थियो। मलाई दिन र रातको मेसो थिएन, किनकि रोमान्सको स्वाद र यथार्थताको स्वादमा भिन्नता हुन्छ। त्यो कुराको ज्ञान महेन्द्र सरकारमा बोध भइसकेको थियो। उहाँको त्यतिखेरको दार्शनिक रोमान्स केवल फेवाताल रूपी पोखरीले कामाक्षाको निकास खोजिरहेको थियो, जुन चरम वेगपछि स्वतः शिथिल हुन्छ र त्यसअघिका चेतना बेहोसीमा परिणत हुन्छ। त्यति मात्र होइन, मलाई थाहा थियो महेन्द्र सरकारको कच्चा उत्तेजनामा काँडेतार लगाउनेहरू दरबारमा प्रशस्त थिए। एउटा स्वास्नी मान्छेको गर्भबाट उत्पन्न हुने विद्रोहमा महेन्द्र सरकारको जोड चल्दैन थियो। व्यवस्था र बाध्यताको काला बादलहरूले नीलो आकाशलाई छपक्क ढाकेको संकेत मैले पाइसकेकी थिएँ। मेरो मस्तिष्कमा यिनै कुराहरूको ओहिरो लाग्थ्यो। अब के गरौँ, कसलाई सुनाऊ, कसरी अगाडि बढौँ? खाँदा बस्दा सुत्दा यसैको प्रभावमा म निसासिएको हुन्थेँ। अघिल्लो रात म निदाउनै सकिनँ। मनमा यिनै कुराको भुल्काले बगाइरहेको थियो। दिमागमा तनाव व्याप्त थियो। कतिखेर निदाएछु पत्तै भएन। गीता, गीता ढोका खोल त। ए गीता, एउटी महिला बोलेको आवाज बिहानै मेरो कानमा पर्यो। उज्यालो त्यति राम्रोसँग भइसकेको थिएन। म पातलो निन्द्रामा खाटमा नै थिएँ। बोली चिन्न सकिनँ। मैले तुरुन्त ढोका खोल्ने मेसो पाइनँ। पुनः त्यही बोली बाहिर ढोकामा दोहोरियो, गीता ढोका खोल त गीता, छिट्टै। को होला एका बिहानै? मेरो मनमा खुल्दुलीको भेल बग्न सुरु भयो। आफूले चिनिजानेको सबै स्वास्नी मान्छे, लोग्ने मान्छेको उज्यालो तस्विरहरू दिमागका पन्ना पन्नामा एक एक गरी पल्टिन थाल्यो। को आएको? मेसो पाउन सकिनँ। मैले हतार हतार कपालको गुजुल्टा पारेँ र सारीको सबकोलाई छटकार्दै ढोका खोल्न पुगेँ। एक कुमारी आएकी रहेछन्। वास्तवमा उनको नाम ईश्वर कुमारी थियो अरे, तर त्रिभुवनकी कान्छी रानी बडा महारानीको नाम पनि ईश्वरी भएकोले रानीले नै उनको नाम ईश्वरीबाट एक कुमारी राखिदिएकी थिइन् अरे। उनीसँग मेरो त्यति हिमचिम थिएन, किनकि उनी मभन्दा पहिले दरबार भित्रिएकी थिइन्। हामी पूर्व पश्चिमका थियौँ। उनी पश्चिमतिरकी पौडेलकी छोरी थिइन्, म पूर्व पहाडी गुरुङ। काम परेको बेला मात्र हाम्रो बोली मिसिन्थ्यो, तर आज अचानक मेरो दैलोमा किन आइन्? मलाई अचम्म लाग्यो। ढोकामा उभिएको देख्नासाथ तनावग्रस्त हुँदै सोधेँ,
किन आउनुभयो दिदी? के भयो? एका बिहानै आउनुभएछ। कहिले नआउने मान्छे के त्यस्तो जरुरी पर्यो? जरुरी मलाई होइन, तँलाई परेको थाहा पाएँ। अड्नै सकिनँ, हानिँदै आएँ। उनले पल्याक पुलक हेर्दै बोल्न सुरु गरिन्। तपाईँ के भन्दै हुनुहुन्छ? मैले के बिगार गरेको छु र मलाई जरुरी पर्यो? मेरो सातो पुत्लो गयो। म डराउन थालेर कालिँदै बोलेँ, त्यस्तो नचाहिने त केही गरेको जस्तो लाग्दैन। एक कुमारी दिदीले मेरो काली लाग्दो अनुहार हेर्दा पनि नहेरी कोठाभित्र पसिन् र खाटमा थच्चक्क बसिन्। म पनि उनको पछि पछि लागेँ र नजिकै उभिएँ। उनले मलाई गहिरो आँखाले हेरिसकेपछि ढोका ढप्काउने सङ्केत गरिन्। ढोका किन वाङ्गै छोडेको? बन्द गर्न। एक कुमारी दिदीको आतंकित परिवेशले मैले पनि असजिलो अनुभूति गर्न थालेँ र हत्तपत्त ढोका ढप्काएर फेरि उनको सामुन्ने ठिङ्ग उभिएँ। के भयो त्यस्तो? साह्रै आत्तिएको जस्तो लाग्छ नि। आइज यता बस। उनले मेरो पाखुरामा समातेर तानिन् र आफूसँग खाटमा बसाइन्। एकैछिनमा उनको अनुहारमा जटिलता देखिन थाल्यो र बोल्न थालिन्। हेर गीता, चनाखो हुने भनेको यस्तै बेलामा हो। तैँले यो बेलामा बुद्धि पुर्याउन सकिनस् भने त सकिन्छेस्। हामीमाथि आक्रमण भइरहेको छ। हामी चाहिँ अत्याचार सहिरहने? उनीहरूको सधैँ विजय हुन्छ, तर हामीहरू हार्दै जाने? उनले फुस्केको कपाललाई जबरजस्ती पछाडितिर लगिन् र पुरानो गाँठोमा मिसाइन् अनि निरन्तर बोल्दै गइन्। त कुनै पनि हालतमा उनीहरूको चिप्लो बोलीमा लट्ठाउँदै नहुनु। तैँले गरेको विद्रोहमा पछाडिबाट साथ दिने हामी छौँ। तैँले धन्दा नमान्नु। उनका कुराहरू निकै डरलाग्दा हुँदै गए। म आत्तिन थालेँ। मेरो मनमा झुलुकको त्यति बेलाको क्रान्तिको झिल्को बाहिर फुत्ता आयो। राणा विरोधी गोप्य भिड जम्मा हुन थालिसकेको थियो भन्ने एक कुमारले बोलेका शब्दहरू निकै भयानक थिए। बोटाइटीमा सङ्घर्षको पर्चा फेला पर्यो। मिटिङ हुने घरलाई पुलिसले घेरा हाल्यो। यसमा राजाको पनि हात आदि। त्यति बेला वातावरण तनावपूर्ण थियो। कति बेला के हुन्छ सबैतिर त्राही त्राही थियो। राणाहरू दरबारमा पनि आउने गर्थे। हामीबाट केही कुरो चुइन्छ कि भन्ने उनीहरूको दाउ पनि थियो। दरबारका बहस पनि कम तातो हुन्थेन। अहिले एक कुमारी दिदीको कुरा सुन्दा लाग्यो क्रान्तिको थालनी राजदरबारबाट हुँदैछ र हामीहरू झण्डा लिएर अगाडि बढ्नुपर्छ। त्यसैले हत्तपत्त उनको कुरालाई बीचमै राख्दै बोले, दिदी कुरो अलिक खुलाएर गर्नुहोस् न। तपाईँको कुराले त मेरो साथ त गयो। यो त अति डरलाग्दो भयो। कसको आक्रमण र विजयको कुरा गर्दै हुनुहुन्छ? कि राणा हटाउने आन्दोलन राजदरबारबाट पनि सुरु हुन लाग्यो? मेरो कुरा सुनेपछि उनले निधारतिर बाँकी रहेका कपालहरू सम्याइन् र लामो सास लिइन् अनि मतिर हेर्दै दिक्क लाग्दो स्वरमा बोल्न सुरु गरिन्। गीता, म क्रान्तिको भाषण गर्न आएको होइन। राजा र राणाहरू हाम्रो लागि बराबर हुन्। काम नगरी कसैले पनि खान दिँदैनन्। मैले हिजो मात्र थाहा पाएँ त दुई जीवकी छस् अरे। चरित्रहीन महिला मात्र बिहे नगरिकन दुई जीवकी हुन्छन्। मैले तेरो चरित्रलाई कोट्याउन खोजेको होइन। फेरि राजदरबारको सुसारे दुई जीवको हुनु भन्नेको काल नजिक हुनु हो। त्यसैले पहिले चलाक हुनुपर्छ। बिना बाबुको छोरा पेटमा राखेर कति बस्छेस्? बाबुको पत्ता छैन भने कसले नर्न गर्छ? उनको कुरा सुन्नासाथ शान्त भएर बसेको मेरो मानसिकता क्रोधले एक्कासी उठ्यो। मलाई खपिन सक्नु भयो। महेन्द्र सरकारले दिएको वचनलाई मेरो भित्री आत्माले नै विश्वास नगरे पनि कृत्रिम प्रभाव छोड्दै बोले, कसले भन्यो तपाईँलाई बिना बाबुको छोरा भनेर? मेरा कठोर शब्दहरू उनको अनुहारतिर केन्द्रित हुँदै खनिन थाले। त्यस्तो उडन्ते कुरा लिएर म कहाँ आउनुहोस्। अरू म जे पनि सहन सक्छु, तर बजारिया हल्लाको भरमा अरूको इज्जत लिन खोजेको मलाई सह्य हुँदैन। महेन्द्र सरकार खुद आफै आएर स्वीकार गरेर गएपछि पनि किन बाहिरको मान्छे बाठो हुनु पर्यो? दरबारमा हुने रसरङ, मण्डलीको आद्योपान्त विश्लेषण गर्ने आँखाहरूलाई मैले दिएको शब्द असामान्य लाग्नु स्वाभाविक थियो। यस्तो हविगत भोग्ने नारीहरूको उजाडिएको स्वरूप पनि उनले देखेकी थिइन्। अहिले मेरो भनाइले उनको गाउँको अनुहार कालो भएर अँधारिन पुग्यो। उनी मेरो हात झड्कार्दै बोल्न थालिन्, यता सुन, यो नाटक सबै मलाई थाहा छ। यस्ता नाटक धेरै देखेकी छु। युवराजले स्वीकार गर्दैमा त आफू सुरक्षित छु भनी नठान। पहिलो कुरो, यस्तो अवस्थामा लोग्ने मान्छेको विश्वासै हुँदैन, त्यसमा पनि युवराजको। अझ दरबारका वरिपरि युवराजको अगाडि पछाडि कति मान्छे हुन्छन् तँलाई थाहा छ? दरबारभित्र अनेक थरी मान्छेले चाल चल्छन्। धुर्त फटा छली कपटी सबै यहीँ छन्। लुकी लुकी तेरो पेटमा बच्चा बसेपछि त्यसमा पनि युवराजको तेरो बच्चा सग्लै जन्मिन्छ भने ठानेकी छस्। नेपालको रानी बनाउला भन्ने इच्छा छ? त्यो सोच्दै नसोच। अब यहाँ खेल सुरु हुन्छ, चालबाजी चल्छ, हेर्दै जा के हुन्छ के। म धेरै बेर केही पनि बोलिनँ। कोठाको वातावरण अति उराट लाग्दो भन्न गयो। त्यति बेला एक कुमारी दिदी मेरै अगाडि बसे पनि मैले एक्लो ठाने। आफूलाई निसहाय पाएँ। म खाटबाट जुरुक्क उठेर झ्यालतिर गएँ। दायाँ बायाँ कोठामा बस्नेहरू उठिसकेका थिए। पानी पँधेरो लिपपोतका आवाज स्पष्टसँग सुनिन्थ्यो। मान्छे हिँडडुल गर्न थालिसकेका थिए, तर कानमा तिनै एक कुमारी दिदीको शब्द बोली बाहेक केही घुस्न सकेन। मलाई आतंकले खिच्न थाल्यो। म कसलाई भरोसा गरौँ, युवराज महेन्द्रको कि एक कुमारीको? एकातिर एक कुमारीको भनाइ केवल द्वेष भावनामा बुनिएको जाल जस्तो पनि लाग्न थाल्यो। त्यो जालो दरबारको भित्री कोठाबाट बुनिएको पनि हुन सक्छ, या सुसारको जमातबाट पनि। केही दिन अघि मात्र महेन्द्र सरकारबाट त्यति राम्रोसँग मैले भरोसा पाएकी थिएँ। उहाँले गहिरो आश्वासन दिइबक्सेको थियो। मेरो पेटमा छामी बच्चालाई खेलाइबक्सेको थियो भने अहिले एक कुमारले म प्रति देखाएको सहानुभूतिलाई मैले षड्यन्त्रको प्रारम्भिक चरण देख्न थालेँ, जुन चरणमा यी एक कुमारीले मेरो ताकत तौलिन खोजेको हुन्। त्यही सोचेर निश्चित हुँदै बोले, दिदी, जिम्मेवारी लिने मान्छेले हुन्छ। यो मेरो उत्तरदायित्व हो, यसलाई म वहन गर्छु। म यसका बाबु हुँ भनेपछि हामीहरू किन व्यवहारमा रुखो बनिरहने? बच्चाको बाबुले बच्चा स्वीकारेपछि हामीले प्रमाण खोज्दै हिँडेको मलाई मन पर्दैन।
महेन्द्र सरकारले स्वीकार गर्न आनाकानी गरेको भए पो मैले आवाज निकाल्नु पर्थ्यो। होइन भने यो कुरालाई आकाश पाताल बनाउँदै हिँड्नु भनेको मेरो प्रगतिमा डाहा गर्नु हो, दुश्मन लाग्नु हो। युवराज जस्तो मान्छेले बोलेको कुरालाई विश्वास नगरी कसलाई गर्ने? तपाईँ नै भन्नुहोस्। उनलाई आफ्नो बच्चाको माया छैन होला, रहर छैन होला? मेरै सामुन्ने भनी बक्सेको हो। एक कुमारी बसेको ठाउँबाट जुरुक्क उठ्दै बोलिन्, यो सब मलाई थाहा छ। म भुक्तभोगी भएर तँ कहाँ आएकी हौ? मैले सहेको शास्ति तँ पनि किन लिन्छेस्? मलाई पुरै अनुभव छ। यस्तो बेला भोगेको मान्छेको अनुभव काम लाग्छ। तिनका कुरा सुन्नुपर्छ। उनको अनुहार उदास बन्दै गयो, उनको जिब्रो सुक्दै गयो। उनले आफूले भोगेको यथार्थ सुनाउन थालिन्। म खाली उनको अनुहारमा हेर्दै उनले बोलेका हरेक शब्दहरू सुन्दै गएँ। आफ्नो घटना सुनाउँदै जाँदा उनको मुखबाट विद्रोहका शब्दहरू आएका हुन्थे। क्षण क्षणमा यातनायुक्त दृष्टिले आँखाहरू छोप्न पुग्थिन्। कहिलेकाहीँ रसिला परेलालाई फरियाको फेरले पुछ्थिन्। उनले सुनाएको घटना यस्तो थियो। एक दिनको कुरा हो। विष्णुमाया अँध्यारो मुख लगाउँदै आई। म र एउटै कोठामा बस्थ्यौँ। उराठ लाग्दो तरिकाले उसको निधार ओठ र गलाहरू सुकेको देख्दा मलाई शङ्का पसिसकेको थियो। सधैँ ठट्टा गर्दै कोठामा बस्ने स्वभावकीलाई सुकेको पात जस्तो देखिनुप्रति मेरो प्रश्नसूचक भावना देखिनु स्वाभाविक थियो। यसलाई अवश्य केही वैराग्यले समातेको हुनुपर्छ। एक कुमारीले विष्णुमायाको कथा सुनाउन लाग्दै मैले बिचैमा प्रश्न राखेँ, दिदी यो विष्णुमाया भनेको को हो? मैले त कहिल्यै भेटिनँ। के यही दरबारमा काम गर्ने आइमै हुन्? अहिले पनि छैन? मेरो जिज्ञासालाई एक कुमारीले हातको इसाराले धैर्य गराउँदै बोल्न थालिन्। सुन्दै जा, म उसैको कथा भन्दैछु। अहिले थाहा पाउँछेस् ऊ को हो भनेर। ऊ मेरी बहिनी हो, अहिले यो पृथ्वीमा छैन। त्रिभुवन सरकारको खोपीमा काम गर्ने सुसारी थिए। उसलाई मैले नै दरबार पसाएकी हुँ। सुरुमा ऊ दरबार आउन मानेकी थिएन। दिदी बसेको ठाउँमा बहिनी बस्न के हुन्छ भनेर बुबाले कर गरेपछि ऊ आएकी थिए। तर त्यस्तो हुन्छ भन्ने कुरा कसलाई थाहा थियो र? भोलिपल्ट पनि उसको अनुहारमा चमक त आएन। 2-4 दिन उसलाई यस्तै भयो। झोक्रिनु, अनुहार अँध्यारो बनाउनु, खाना नखानु, यो त अति भयो भनेर एक दिन सोधेँ, विष्णु त निकै झोक्राकी छस्, के भयो? सन्चो छैन? उसले अस्पष्ट स्वरमा टाउको झोगाउँदै आफ्ना कुराहरू भन्न सुरु गरी। उसलाई पनि तेरो जस्तै भएको रहेछ। पेटमा बच्चा, तर अविवाहित, बाबुको पत्ता नभएको। मलाई त्यतिखेर खुलेर सुनाई। उल्टो मैले थाहा पाउँछु कि जस्तो गरेर चपाई कुरा बोली। मैले पनि त्यति गहिरी र वास्ता गरिनँ। त्यसका 7 दिनमा वैद्यराज बच्चालाई राम्रो गर्छ, आमालाई पनि पोषण हुन्छ भन्दै दबाई लिएर आएको देखेकी थिएँ। उसले आनाकानी नगरी वैद्यराजको औषधि खाए। तर भोलिपल्ट रगतको के कुरा गर्छेस्? एक कुमारी आँखा ठुल्ठुला पार्दै बोल्न थालिन्। बसे रगत, उठे रगत, ओछ्यानमा रगत, मजेरीमा रगत, पिसाब फेर्न जाऊ रगत, भात खाँदा रगतै रगत। ऊ चाहिँ आफ्नै रगत देखेर मडारिन थाली। म चाहिँ उसको अवस्था देखेर आलस तालस परेँ। कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ? यसो सोचेँ, वैद्यराजले औषधि दिएका थिए भने उनैको औषधिले त्यस्तो असर गरेको होला। उनकै वैद्यखानामा किन नजाउँ भन्दै म हुर्किँदै वैद्यखानामा पुगेँ। वैद्यराज आफ्नै पसलमा तकियाको आड लागि बसेका थिए। उनलाई देख्ने बित्तिकै हतपति सम्पूर्ण वृत्तान्त सुनाए। सुरुमा मलाई नचिनेपछि विष्णुमायाको दिदी दरबार भन्नासाथ उसको अनुहार एक्कासी उज्यालो भयो। ओठ चकमन्न, त्यस्तो डरलाग्दो व्यथा म आत्तिँदै सुनाइरहेकी थिएँ। तर उनको टाउको हल्लिएको देख्दा अचम्म लाग्यो। विष्णुमायाका मर्माहातमा उनको ममत्व पनि सजग हुनुपर्ने थियो, माया देखिनु पर्ने थियो। तर उनले आड लागेको तकियालाई बिस्तारै यताउति सार्दै कर्के दृष्टिले बोल्न थाले। त्यो अखतीको सुरुको काम नै त्यस्तो हो। रगतमा भएको कसिङ्गर सफा गर्दा अलिअलि रगत बगिहाल्छ नि, आत्तिनु पर्दैन, पछि आफै थामिन्छ, चिन्ता नगर। उनको हेलचक्राइपूर्ण बोलीले मलाई झन आतंकित बनायो। म फेरि उनको नजिकै गएर च्याठिँदै बोलेँ, लौ न वैद्यराज, रगत सफा भएको होइन, शरीरबाट सबै रगत निस्किसक्यो, के को रगत सफा हुनु? मेरी बहिनी मर्न ठिक परेकी छ। हजुर चाहिँ यति ढुक्कसँग बोली बक्सन्छ, लौ न एकपल्ट दरबार जाउँ, ऊ मजरीमा लडिरहेकी छ। म त्यसरी आत्तिएपछि बिस्तारै बसेको ठाउँबाट उठेर दराजका शिशीहरूमध्येको एउटा शिशी हातमा लिएर अनि औषधि बिस्तारै गर्न थालेँ। यी चकियो लगेर दुधसँग खान दिनु, थामिन्छ, आत्तिनु पर्दैन। मैले उनलाई पशु समान देखेँ। हृदयमा हरिको बास नभएको ठाने र उनले दिएको चक्की पोको पारेर कोठातिर रुँदै फर्केँ। कोठामा पुग्दा त बहिनीको प्राण जान ठिक्क परेको रहेछ। उसको प्राणले मलाई पर्खेको जस्तो भयो। म पनि आइपुग्नु, बहिनीको सास पनि घुट्टुक्क जानु। बहिनीले मर्ने बेलामा पुल्लुक्क मतिर हेरी। कठैबरा कति बाधा भयो होला। औषधि पर्खेर बसेकी थिए। उसको बाँच्ने आशा अझै थियो, तर लुसुक्क मरी। यति भनिसकेपछि उनले लामो सास लिइन् र निर्लप्त आँखा मतिर फर्काइन्। उनलाई लागेको थियो विष्णुमायाको वृत्तान्त सुनेपछि म डरले थर्र काँप्छु, सजग हुन्छु अनि उनले जे अर्थी र उपदेश दिन्छन् त्यसलाई सर्वोपरि मान्छु। तर म कति पनि विचलित नभई उनको अगाडि ठाडो नजर लगाउँदै बोले, दिदी तिमी मात्रै होइन यस्ता कथा सुनाउनेहरू। यस्ता कथा दरबारमा प्रशस्तै रहेछन्, कथाको खाँचै रहेनछ। मैले धेरै कथाहरू सुने। महिला भएर महिलालाई तर्साउँदै हिँड्दा आफैलाई लाज लाग्नुपर्ने हो। म सुन्नेलाई समेत अतिसार भइसक्यो। तिमीले पनि मलाई के दरबार छोडेर भाग, जीवभन्दा अर्को प्यारो केही हुँदैन भन्न खोजे कि? मलाई त्यति साह्रो काँतर चाहिँ नठान। किन त्यस्तो उपदेश दिन आए कि? खै यसले कहाँ बुझे कि? एक कुमारी निधारमा गाँठो पार्दै फेरि मतिर आइन्। मैले तँलाई कहिले यहाँ बस्दै नबस भने, दरबार छाडिहाल भनेको छु र? म त्यो सल्लाह दिन आएकै होइन। समस्याबाट भाग्ने होइन, समस्या समाधान गर्ने हो। अझ भन्दछु, दरबारको यो विकृतिलाई जरीबाट उखेल्नुपर्छ। अनि के त त्यस्तो डरलाग्दो कथा सुनेपछि मैले भने,
उनले उत्तर दिए, सुन, पक्कै वैद्यखानाको त्यही वैद्यराज तँलाई भेट्न आउँछ। उनले आफूसँग निहित अर्थीका गाँठो फकाउँदै बोल्न सुरु गरिन्। नपरुन्जेल त्यसको बोली अति मिठो छ, मिजासले बोल्छ, आफ्नो बाबु समान व्यवहार गर्छ, तर परेपछि मान्छे खाने राक्षस। गीता, यो ताकत दिने औषधि, बच्चाको पौष्टिक आहार, आमाको पोषण गर्छ भन्दै काला चक्कीहरू ल्याएर दिन्छ, तर नखानु, त्यसको कामै दुष्टाइ हो। त्यसलाई दया माया ममता भन्ने केही पनि छँदै छैन। श्रुति सम्वेकमा अहिले हामीले सुनेको वाचन नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानीको वाचन हो। यो वाचनमा गीताले वैद्यराजसँग औषधि खाने प्रसङ्गसम्म पुगेको छ। गीताले वैद्यराजले दिएको औषधि खान्छन् कि खान्नन् त्यसका लागि अर्को सातासम्म कुर्नुपर्नेछ। यसको वाचनसँगै अब आजलाई कार्यक्रम श्रुति सम्वेकबाट बिदा लिने बेला भएको छ। हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेक, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। इमेलका लागि हाम्रो इमेल ठेगाना shruti@unn.com.np। हवस् त, अर्को साता दरबार बाहिरकी महारानीको अर्को श्रृङ्खला लिएर आउनेछौँ। त्यसअघि शुक्रबारको श्रृङ्खलामा अर्को कुनै गद्य वाचन हुनेछ। आजका लागि प्राविधिक साथी उदय घिमिरे र म अच्युत घिमिरे बिदा चाहन्छौँ। शुभरात्रि। Subscribe now and press the bell icon. Never miss an update.